नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नारायणहिटी संग्रहालयलाई इतिहासदेखि राजतन्त्रको समाप्तिसम्मको कालको मात्रै संग्रहालय बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजना गरिएको पर्यटन तथा नागरिक उड्डयन क्षेत्रको समस्या र चुनौती विषय गोष्ठीलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गणतन्त्रको संग्रहालय छुट्टै बनाउनु पर्ने पनि बताउनु भयो। उहाँले नेपालमा विभिन्न जात जाति र भाषाभाषीहरू रहेको भन्दै तिनलाई जनाउने जातीय संग्रहालय पनि बनाउनु पर्ने बताउनु भयो। नारायणहिटी संग्रहालयलाई हामीले एउटा एउटा ग्रान्ड संग्रहालयको रूपमा विकास गरौँ। त्यो ग्रान्ड संग्रहालयको रूपमा नेपालको इतिहासको सुरुदेखि लिएर नेपालको आजसम्मको इतिहासको खास गरिकन राजतन्त्रको समाप्ति भएसम्मको कालको जम्मै चिजहरू त्यहाँ देख्न पाइयोस्, चाहे त्यो त्यतिखेरको विभिन्न राजा महाराजाहरूको को वंशको शासन होस्, भनेपछि जातीय संग्रहालय त्यस्तै 126 जात जातिका जन्मदेखि लिएर मृत्युसम्मका जम्मै संस्कारलाई राखेर जीवन सञ्चालनका उसको उपायहरू राखेर हामीले त्यो राख्न सक्यौँ भने चिनको जातीय संग्रहालय अनि मलेसियाको चाहिँ तपाईँको प्रादेशिक संग्रहालय प्रदेश संग्रहालय यी सबै चिज त हामीले शिक्षा त लिन सक्छौँ, प्रेरणा त लिन सक्छौँ। अध्यक्ष नेपालले विकास निर्माणको काममा अदालतले अवरोध गर्ने गरेको बताउनु भयो। कामलाई अदालतले रोकिदिने र सरकार निरय हुने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले अदालत विकास प्रेमी हुनुपर्ने बताउनुभयो। सबै चिजले के देखिरहेछ भन्दाखेरि हामीले टोटल ओभरहलिङ गर्ने बाहेक नभए एउटाले कहाँ समस्या खडा गरिदिन्छ, अर्कोले कहाँ समस्या खडा गरिदिन्छ, ठ्याक्क जान्छ अदालतमा, अदालतले ठ्याक्क रोकिदिन्छ अनि सरकार निरय भएर बसेको हुन्छ। भनेपछि अदालत विकास प्रेमी हुनुपर्दछ। आकाश विकास के हुन्छ या तपाईँले पर्यटनको पक्ष बाहेक नागरिक उड्डयनको कुरा राख्नुभयो, तर पर्यटनसँग गम्भीर रूपमा जोडिएको विषय निजगढ विमानस्थल, त्यो निजगढ विमानस्थलको कुनै विकल्प छैन, त्यो लुम्बिनी पनि होइन र त्यसै पोखरा त छँदै छैन र पोखरामा जति लगानी गरेका छन् त्यो बुझ्नेवाला छैन। यसैगरी सोही कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल एयरलाइन्सको अध्यक्षले संस्थालाई तहस नहस बनाएको आरोप लगाउनुभयो। एयरलाइन्सको अध्यक्षले जहाजको इन्जिन बिग्रियो भनेर इन्जिन भाडामा ल्याउन मात्र रहर गरेको र इन्जिन मर्मतमा ध्यान नदिएको बताउनुभयो। आज हामीले भएको टुरिस्टलाई पनि ल्याउने खालको हवाई जहाजको अवस्था छैन। अब हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स अहिले थला परेर बसेको छ। अब म आफै मन्त्री भएर धेरै कुरा के गर्नु, अब सरकारको चाहिँ नि जमानीमा 47 अरब ऋण दिएर चाहिँ नि नेपाल एयरलाइन्सको प्लेनहरू किनेका छन्। अहिले डोमेस्टिक चाहिँ नि प्लेन एउटा चलेको छ, चाहिँ नि सबै थला परेको छ। त्यसलाई व्यवस्थापन गर भन्छु, अहिलेको नेतृत्वले चाहिँ नि केही गर्दैनन्। अब हाम्रो चाहिँ नि भएको चाहिँ नि 4 चाहिँ नि जुन चाहिँ नि अन्तर्राष्ट्रिय चल्ने प्लेन छ त्यो पनि 2 थला परेको छ। कहिले इन्जिन बिग्रियो भनेको छ, कहिले के गरेको छ, इन्जिन भाडामा ल्याएको छ, के छ थाहा छैन त्यसमा। खालि इन्जिन भाडामा ल्याउने मात्र रहर गर्छ, बनाउनेतर्फ चाहिँ नि ध्यानै दिँदैन। मन्त्री श्रेष्ठले नेपाललाई 12 पर्यटकीय देशको रूपमा प्रसार गर्नुपर्ने बताउनु भयो। उहाँले सबैले मार्च, अप्रिल, सेप्टेम्बर र अक्टोबरमा मात्र नेपाल घुम्न सकिने भनेर प्रसार गर्ने गरिएको भन्दै अबदेखि 12 नै घुम्न सकिने देशको रूपमा प्रसार गर्न जोड दिनुभयो। यो हाम्रो सबैभन्दा ठेगोको रूपमा रहेको चाहिँ नि नेपालमा सिजन कहिले घुम्न आउने भनेपछि हामी सिजन चाहिँ नि मार्च, अप्रिल, सेप्टेम्बर, अक्टोबर भनेर हामी सबैका मुखमा झुन्डेका छन्। त्यो पर्यटन व्यवसायमा पनि झुन्डिएको छ, हामी सर्वसाधारण नागरिकमा पनि झुन्डिएको छ। हाम्रो त्यो खालको एउटा पर्यटनको प्याटर्न चाहिँ नि बनेको छ, किनभने हामीले अहिलेसम्म गरेर आएको पर्यटन चाहिँ नि केलाई केन्द्रित गऱ्यौँ भन्दा हिमाललाई केन्द्रित गऱ्यौँ, हामीले चाहिँ नि ट्रेकिङलाई केन्द्रित गऱ्यौँ। त्यसले गर्दा त्यो जुन चाहिँ नि नेपालको चाहिँ नि मनसुनको सिजन हो त्यसमा आधारित भयो। त्यसैले पहिलो कुरो अब हामीले पर्यटन क्षेत्रलाई इन्क्लुसिभनेस चाहिँ नि ढङ्गबाट सोच्ने कि नसोच्ने अब सोच्नुपर्छ भन्ने कुरा मन्त्री श्रेष्ठले पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका लागि पनि ध्यान दिनुपर्ने बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।